संभाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरूबाट। कोशीको मुख्यमन्त्रीमा कांग्रेसका उद्धव थापा नियुक्त, 47 सांसदको समर्थन। प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल नगर्ने संसदीय समितिको निर्णय, उजुरी छलफल गर्न नै लायक नभएको निष्कर्ष। चीनमा बाढीका कारण 11 जनाको मृत्यु, 13 जना बेपत्ता। र युरोपेली लिग खेल्न फुटबलर साबित्रा भण्डारी इजरायल प्रस्थान। कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त हुनुभएको छ। बहुमत सांसदको हस्ताक्षरसहित दावी पेश गर्नुभएका थापालाई आज मङ्गलबार प्रदेश प्रमुख परशुराम खापुङले नियुक्त गर्नुभएको हो। थापाले आफूलाई काङ्ग्रेसका 29 जना, माओवादी केन्द्रका 13 जना, एकीकृत समाजवादीका 4 जना र जनता समाजवादी पार्टीका 1 जना गरी 47 सांसदको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै दावी पेश गर्नुभएको थियो। थापाले प्रदेश प्रमुखको कार्यालयमा पेश गर्नुभएको दावीमा उहाँसहित माओवादी केन्द्रको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो, एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई र जनता समाजवादी पार्टी संसदीय दलका नेता निर्मला लिम्बुले हस्ताक्षर गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले आज बेलुका 5 बजेसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। 93 सदस्यीय कोशी प्रदेश सभामा सरकार गठनको लागि 47 जना सांसदको समर्थन आवश्यक छ। गठबन्धन दलसँग सभामुख बाहेक 46 जना मात्रै सांसद भएपछि आजै सभामुख बाबुराम गौतमले राजीनामा दिनुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको मितिले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्छ। गएको असार 21 गते मुख्यमन्त्री बनेका उद्धव थापाको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतले बदर गर्दै नयाँ सरकार गठनको लागि आदेश दिएपछि नयाँ सरकार गठनको तयारी भएको हो। संसदीय सुनाई समितिमा विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नहुने भएको छ। समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले विभिन्न 6 मुलुकको लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नगर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा आम सहमति भएको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई पनि बोलाउने निर्णय गरेको छ। भोलि 17 गते बस्ने बैठकमा सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई बोलाउने निर्णय पनि गरिएको समितिका ज्येष्ठ सदस्य कार्कीले बताउनुभयो। सरकारले न्युयोर्कस्थित संयुक्त राष्ट्र सङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभास्थित संयुक्त राष्ट्र सङ्घीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डका लागि धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पीडित र पीडितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दाका पीडितहरूलाई न्याय दिन नसकेको बताउनु भएको छ। मङ्गलबार इन्सेकले 31 प्रकाश स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश कार्कीले पीडित र समीक्षा साक्षीहरूको संरक्षण गर्न नसक्दा उनीहरूलाई फौजदारी मुद्दामा न्याय दिन नसकेको बताउनु भएको हो। उहाँले पीडित र पीडितका साक्षीको संरक्षणको विषय संविधानमा नै उल्लेख भएको भए पनि उनीहरूको संरक्षण सार्थक रूपमा हुन नसकेको बताउनुभयो। पीडितको संरक्षण गर्न नसक्दा प्रतिकूल बकपत्र आउने गरेकोले न्याय दिन कठिनाई भएको उहाँले बताउनुभयो। उहाँले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पिछडिएको कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीडितहरू पुगेको बताउनुभयो। उपराष्ट्रपति रामप्रसाद सहाय यादवले मटिहानी वडा नम्बर 7 स्थित तस्मैया बाबा उद्यानमा रहेको 110 फिटको उचाइमा राखेको झन्डा फहराएर उद्घाटन गर्नुभएको छ। मङ्गलबार महोत्तरीको मटिहानी पुग्नुभएका उहाँले तस्मैया बाबा उद्यानमा रहेको 110 फिटको उचाइमा राखिएको झन्डा
फहराएर उद्घाटन गर्नुभएको हो। झण्डा उद्घाटन तथा नागरिक अभिनन्दन कार्यक्रममा उपराष्ट्रपति यादवले सीमावर्ती क्षेत्रमा पर्ने मटिहानीमा राष्ट्रध्वज स्थापना गरे। यहाँका जनताले राष्ट्रपति उच्च अपनत्व देखाएको बताउनुभयो। उहाँले मटिहानी नगर राष्ट्रध्वजको माध्यमबाट देश र मातृभूमिप्रति लगाव र सम्मानको प्रदर्शन गर्नमा सफल भएको पनि बताउनुभयो। उपराष्ट्रपति यादवले नेपाल बहुधार्मिक बहुजातीय र बहुक्षेत्रीय देश रहेको भन्दै सम्पूर्ण जनताको साथ सामाजिक न्याय समानता र सम्मानसँगै हरेक वर्ग र समूहको भलाइका लागि लोकतान्त्रिक पद्धति अनुसार कानुनी व्यवस्थाहरू गरिएको पनि बताउनुभयो। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका उद्धव थापा नियुक्त, 47 सांसदको समर्थन। प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल नगर्ने संसदीय समितिको निर्णय, उजुरी छलफल गर्न नै लायक नभएको निष्कर्ष। चीनमा बाढीका कारण 11 जनाको मृत्यु, 13 जना बेपत्ता। र युरोपेली लिग खेल्न फुटबलर सावित्रा भण्डारी इजरायल प्रस्थान। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल IVF। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पोन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पोन्ड्स ब्राइट ब्युटी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिका 29 गाईघाटमा ट्रकको ठक्करबाट 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा पाल्पा मस्याङ 4 का 35 वर्षीय सरोज दरलामी रहेको छ। निजको साथमा भएको लाइसेन्स अनुसार र गम्भीर घाइते हुने पाल्पा घर भएका 24 वर्षीय चेतन आली रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको N6X5642 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको LU-38P-6270 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइतेलाई उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर ल्याइएको जनाएको छ। ट्रक र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। निर्माण व्यवसायीहरूले निर्माण यन्त्रहरूसहित प्रधानमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण व्यवसायीहरूले डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्यालाई चाँडो सम्बोधन गरी देश निर्माणका सम्भाग निर्माण व्यवसायीहरूलाई चाँडै काममा फर्काउने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष सिंहले नेपाल सरकारले बनाएका योजनाहरू 4 खर्बभन्दा बढी योजनाको सुनिश्चितता गरेका भए पनि स्रोत नभएको योजनाहरूको म्याद थप गर्न लागेको बताउनुभयो। उहाँले सरकारले त्यस्ता योजनाको म्याद 1 वर्ष थप गर्ने भने पनि भुक्तानीको व्यवस्थापन गर्न नसकेको त्यस्ता योजना खारेज गर्नुपर्ने बताउनुभयो। अध्यक्ष सिंहले प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायीहरूलाई काममा फर्काउनको लागि ठोस कार्ययोजना बनाई माग सम्बोधन गर्नुपर्ने बताउनुभयो। सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा आएको बाढीमा परेर 11 जनाको मृत्यु भएको छ भने 13 जना बेपत्ता भएका छन्। बेजिङ लगायत विभिन्न सहर बाढीबाट प्रभावित भएका छन्। चीनका अधिकांश नदीको बहाव बस्तीसम्म प्रवेश गर्दा संयोगको बिचल्ली भएको छ। सडक र विमानस्थलमा पानी जमेकाले यातायात र हवाई सेवा समेत अवरुद्ध बनेको छ। संयोग कारहरू बाढीले बगाएको छ। बेजिङको पश्चिमी क्षेत्र मेन्टोङ्गु जिल्लाको रेलवे स्टेसनमा पानीको सतह उच्च भएपछि रेलमा फँसेकाहरूको उद्धार गरिएको छ। चीनको टियानजिन र हबेई प्रान्तमा वर्षा जारी रहेकाले बाढी आउन सक्ने चेतावनी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। फुटबलर सावित्रा भण्डारी व्यवसायिक खेलका लागि इजरायल प्रस्थान गरेकी छिन्। सावित्राले सामाजिक सञ्जालमा तस्विर राखेर आफू इजरायल प्रस्थान गरेको जानकारी गराएकी हुन्। नेपालबाट युरोपेली क्लबमा गएर खेल्ने सावित्रा पहिलो खेलाडी हुन्। उनी इजरायलको शीर्ष डिभिजनल क्लब हापोएल रानानामा अनुबन्धित भएकी छिन्। युरोपमा खेल्न पाउनु आफ्ना लागि महत्त्वपूर्ण अवसरसँगै कठिन परीक्षा भएको पनि सावित्राले बताउँदै आएकी छिन्। यसअघि सावित्राले भारतीय शीर्ष डिभिजन गोकुलम केरलाबाट खेल्दै सर्वाधिक गोलकर्ताको साथ टिमलाई च्याम्पियन बनाएकी थिइन्। यस्तै मालदिप्समा पनि उनले खेलेकी छिन्। सावित्राले राष्ट्रिय टोलीका लागि 45 खेलमा 44 गोल गरेकी छिन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेसका उद्धव थापा नियुक्त, 47 सांसदको समर्थन। प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल नगर्ने संसदीय समितिको निर्णय, उजुरी छलफल गर्न नै लायक नभएको निष्कर्ष। चीनमा बाढीका कारण 11 जनाको मृत्यु, 13 जना बेपत्ता। र युरोपेली लिग खेल्न फुटबलर सावित्रा भण्डारी इजरायल प्रस्थान। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।